भन्ने बित्तिकै साइन्स टेक्नोलोजी इन्जिनियरिङ एन्ड म्याथ र म्याथ एट्समै इन्क्लुड हुने भएको र यो एकदमै रिलेटेड छ र ब्याकस पनि स्टेममा जस्तै टुल्सहरू युज गर्ने अनि मटेरियल्सहरू युज गरेर जुन आइडियाहरू कलेक्सन गर्ने एउटा जुन डाइरेक्टली टचिङ र आइडियाहरू कलेक्सन गर्ने भएको र यो ABACUS अल्सो रिलेटेड टु द स्टेम एन्ड ABACUS इज ए क्यालकुलेटर डिभाइस यो एउटा क्यालकुलेटर डिभाइस हो जस्तै हामीले क्यालकुलेटर युज गरेर एडिसन सम गर्छौँ सब्ट्र्याक्सन सम गर्छौँ अल टोटल अटोमेटिक समहरू गर्छौँ सेम एज हामीले ABACUSमा पनि त्यही समहरू गर्छौँ जस्तै क्यालकुलेटरमा हामीले डिजिटलबाट देख्छौँ डिजिटहरू देख्छौँ बट ABACUSमा चाहिँ हामीले विदाउट डिजिट नै एउटा बिट्सहरू काउन्ट गरेर एउटा भिजुअल क्रिएट गरेर हामीले युज गर्छौँ भने यसले चाहिँ बच्चाहरूको मेन्टल पावर डेभलप गर्छ भिजुअल पावर डेभलप गर्छ कन्सन्ट्रेसन पावर डेभलप गर्छ र कन्सेप्ट क्लियर हुने भएको भएर ABACUS एज अ नाइस बच्चाहरूको जुन उनीहरूको फिजिकल डेभलपको लागि चाहिँ यो एकदमै रिलेटेड भएको भएर इट्स अ गुड इन एजुकेसन अहिलेको जुन बच्चाहरूको स्कुल पढ्ने बच्चाहरूले चाहिँ यसलाई धेरै नै हेल्प गरेको छ र यसमा चाहिँ हामीले एउटा दुइटै ह्यान्डको फिङ्गरहरू युज गर्ने भएको भएर बच्चाहरूको डाइरेक्ट एन्ड इन्डाइरेक्टली फिजिकल डेभलप पनि भइरहेको हुन्छ र मेन्टल डेभलप पनि भएको हुन्छ यसमा चाहिँ जुन बच्चाहरूले बिट्स काउन्टिङ गर्दाखेरि मेन्टल युज गर्ने म्याक्सिमम मेन्टल युज गर्ने भएको भएर बच्चाहरूको मोर मेन्टल डेभलप पनि हुने गर्दछ ABACUS डाइरेक्टली हामीले अटोमेटिकलाई मात्र हामीले फोकस गर्छौँ यो एउटा मेन्टल म्याथमेटिक्सको लागि मात्र फोकस नभएको यो फिजिकल डेभलपलाई पनि एकदमै इम्पोर्टेन्ट छ जस्तै हामीले म्याथमेटिक्स प्रोसेस गर्दाखेरि दुइटै ह्यान्ड युज गर्छौँ र राइट ह्यान्डलाई चाहिँ हामीले मिनिमम युज गर्छौँ लेफ्ट ह्यान्डलाई म्याक्सिमम युज गर्छौँ जुन चाहिँ फिजिकल साइन्टिफिकली प्रुफ छ कि क्रस रिलेटेड छ हाम्रो माइन्ड र ह्यान्डले गर्दाखेरि लेफ्ट ह्यान्ड युज गर्दा हाम्रो जुन राइट ब्रेन एकदमै धेरै एक्टिभ हुने भएको र बच्चाहरूको फिजिकल डेभलप पनि त्यही अनुसार नै हुन्छन् सेम एज अ हाम्रो जुन फिङ्गरिङले काउन्टिङ गर्ने भएको भएर बिट्सहरू फिङ्गरिङले युज गर्ने भएकोले यसले फाइन मोटर स्किल पनि डेभलप गर्छ जुन चाहिँ हाम्रो फिङ्गरिङ अनुसारको फिजिकल हरेक पार्ट्सहरूमा रिलेटेड हुने भएको भएर बच्चाहरूको फिजिकलमा पनि यो डाइरेक्ट एन्ड इन्डाइरेक्टली हेल्प भइ नै रहेको हुन्छ र डेभलप भइ नै रहेको हुन्छ मेन स्पेसल माइन्ड नै डेभलप हुन्छ ABACUSमा हामीले अल टोटल अटोमेटिक समहरू गर्छौँ जस्तै एडिसन सब्ट्र्याक्सनदेखि लिएर प्लेस भ्यालुदेखि लिएर डेसिमलसम्मको लागि मल्टिप्लिकेसन डिभिजन अल टोटल एबाउट अटोमेटिकको हामीले समहरू ABACUSमै युज गर्छौँ र ABACUSमा हामीले यति मात्र नभएको बच्चाहरूलाई त्यही साथसाथै गरेर मेन्टल कसरी युज गर्ने जस्तै एडिसन हामीले बिट्स काउन्टिङहरू गरेर युज गर्छौँ भने विदाउट टचिङ द ABACUS विदाउट युजिङ द बिट्स हाम्रो जुन फिङ्गरिङ हुन्छ एउटा मेटर फिङ्गरिङबाट गर्ने मेटर हुन्छ त्यो अनुसारको बच्चाहरूले सम्झिन सकिने जस्तै टू एड गर्यो थ्री एड गर्यो के एड गर्यो भन्ने कुरा भिजुअल क्लियर गरेर उनीहरूले एडिसन गर्न सक्छ सेम एज मल्टिप्लिकेसन पनि हो जस्तै बच्चाहरूले यस मल्टिप्लिकेसन टेबलहरू घोकेर पढिन्छ भने यसमा सिम्पल इजी वेले हामीले पढाउँछौँ एउटा हाम्रो छुट्टै तरिका छ फर्मुलाहरू हुन्छन् र प्राइम ग्लोबल स्कुलमा चाहिँ हाल अहिले बच्चाहरूले एडिसन सब्ट्र्याक्सन जुन चाहिँ हाम्रो ABACUSमा चाहिँ बिग फ्रेम भन्छौँ त्योसम्म हामीले बच्चाहरूले गर्न सक्ने सक्षम भएको छ र कोही बच्चाहरू हुनुहुन्छ उहाँहरू चाहिँ फिफ्थ लेभल पुगिसक्नुभएको छ जसले चाहिँ उहाँले मल्टिप्लिकेसन एन्ड द डिभिजन इजिली दे क्यान डु मेन्टल पनि गर्न सक्नुहुन्छ र ABACUSमा पनि गर्न सक्नुहुन्छ ABACUSको युजबाट चाहिँ तिनीहरूको मेन स्पेसल भनेको नि एउटा फिजिकल डेभलप हुन्छ मेन्टल डेभलप हुने कारणले गर्दाखेरि पनि यो ABACUS एकाडेमिकलाई चाहिँ एकदमै नेसेसरी छ र यसले एकाडेमिक म्याथमेटिक्सलाई मात्र नभइकन जुन चाहिँ उनीहरूको डिसिप्लिनहरू डेभलप हुन्छ कन्सन्ट्रेसन पावरहरू डेभलप हुन्छ भिजुअल पावरहरू डेभलप हुने भएको भएर अर्को सब्जेक्टलाई पनि एकदमै हेल्प गर्ने र जुन जसको कारणले गर्दाखेरि कुनै पनि गार्जेनले कुनै पनि बच्चालाई ट्युसनै हाल्नुपर्छ भन्ने जरुरी चाहिँ थानिँदैन त्यही भएर ABACUSले चाहिँ स्कुलको बच्चाहरूलाई हरेक सब्जेक्ट हरेक फिल्ड मात्रको सब्जेक्ट मात्र नभई स्कुल घर र बाहिर पनि एउटा डिसिप्लिनमा बस्न सिकाउने भएको भएर ABACUSले चाहिँ हाम्रो एकाडेमिक सेक्सनहरूमा चाहिँ एकदमै हेल्प गरेको छ।